जानु छ धेरै टाढा पार गरेर हरेक अडचन र बाधा चढेर भिर पाखा तरेर हर इलाका आधा बाटो हिँडे अझै बाँकी छ आधा होइन म कुनै डन लुटेर वा दादा हृदय छ सफा नेपाली म एक साझा तोरा सुरुवाल ढाका टोपी पहिरन्छ सादा खादिन म चुरोट रक्सी चरेस वा गाजा वयस्क मस्तिष्क मेरो छैन लफङ्गा पारा पुरा गर्नु छ बोकेका सपना सारा मर्दको अठोट हो यो छैन अर्को चारा उडी छुन्न चन्द्रमा मलाई हुनु छ तारा सधैँ एउटै नारा यस्तै नै छ पारा हरेक गरिब दुखीको म भरिदिन्छु भाडा यो नेपालीको नेपालसँग सम्बन्ध छ गाडा त्यसैले रोक्न खोज्ने साराको खुस्किने छ धारा आउँदैछु म नेपालीको जितको गीत गाउँदैछु म आउँदैछु म हर पीडित नेपालीसँग मिलाउँदैछु म आउँदैछु म गोर्खालीको जोस देखेर रमाउँदैछु म आउँदैछु म हिमालको शीतल हावासँग हराउँदैछु म गर्दिन म व्यर्थ कुरा बरु गर्छु काम सुरु अनि लक्ष्य पुरा धेरैको मुखमा धाक तर मनको कुरा यी बारा बुढाको अगाडि म हुँ निकै बुढा हेर्दिन यता उता मेरो आँखा छ निशानामा कि आर कि पार महली बस्ती नसिमानामा केही बन्नु छ अघि बढ्नु छ अझै धेरै माथि चढ्नु छ कति लड्नु छ कि जितिन्छ कि हारिन्छ प्रयास सधैँ जारी छ भविष्य अगाडि मेरो भूत पछाडि छ जो उफ्रिन्छ त्यो पछाडि